जो कोही भए पनि निर्मम भएर कारवाही गर्नुपर्छ. यो बनावटी पाराले निर्दोष नफसोस् दोषी नउम्कियोस् यस्तो यो कर्मकाण्डी भाषा चाहिँ साहित्य छाँटेर हुँदैन. व्यवहारमा लागू गरे खोइ त अहिले बयानसम्म लिन नबोलाउने हामीले दोषी भनेको छौँ र हामी त गयौँ त हरेक न्यायिक प्रक्रियामा सहभागी भएको मान्छे त म छु. म पनि यहीँ छु. अन्य कयौँ आम सर्वसाधारण तपाईँ हाम्रो केसमा के हुन्छ मुटु कतिको दरो बनाउनु भएको छ मुटु चेक गर्नुपर्ने अवस्था आयो. मैले किन भनेको भने हेर्नुहोस् न कस्तो कस्तो नामहरू आइरहेको छ कस्ता कस्ता कुराहरू आइरहेका छन् त्यसले गर्दाखेरि यो चाहिँ उसले उसलाई देखाएर उसले उसलाई देखाएर यहाँसम्म जाने भयो भनेर अड्किन्छ कि भन्ने कुरामा मैले आशंका व्यक्त गरेको हुँ. त्यस कारणले मुटु चेक गर्नुपर्छ नै भनेको हुँ. ढाका कुमार श्रेष्ठको विषय सोध्नु खोज्नु भयो होला. उहाँले हाम्रो संयुक्त बैठकमा आएर भन्नुभएको रेकर्ड त हामीसँग छ नि त. हामीले उहाँलाई पटक पटक सोधेका छौँ उहाँले के भन्नुभएको छ के छ कसैले मागेको को कोही छ कि मेरो परिवार छ कि मेरो वरपरका मान्छे छन् कि पार्टीभित्रका कोही हुन् कि सचिवालयभित्रका हुन् कि संयुक्त समितिमा आएर उहाँले भन्नुभएको छ नि त. त्यस बाहेक पनि प्रमाणहरू छ सङ्कलन गरेर हाम्रो पार्टीभित्रको एउटा समितिले कारवाहीको सिफारिस गरेको काहीँ कतै भनियो लेखियो आफूलाई चित्त नबुझेको ठाउँले कुनै एउटा ठाउँमा लेखियो भन्दैमा त्यो कुरालाई आधारहीन कुराहरूलाई लिएर उठाउनु जायज हुँदैन. आएका समाचारहरूमा तथ्य जाँच हुनु पऱ्यो. देशमा हामी राजनीतिक मैदानमा आएको उहाँहरूले यत्रो वर्ष त्याग तपस्या गरेर राजनीति गर्नुभयो के का लागि त मुलुक र जनताको लागि हो. तर मुलुकको जनताको अवस्था आज के छ हेर्नुहोस् त. राजनीतिक आस्था विश्वास झन्डा आदर्श सिद्धान्तभन्दा माथि उठेर यसलाई छानबिनको दायरामा लानु पऱ्यो र अन्त्यसम्म पुग्नु पऱ्यो. जुनसुकै दलको जोसुकै सहभागी भएको होस् त्यहाँ तलसम्म जानु पऱ्यो. अब केही नामहरू आउँछन् त्यसपछि सोधपुछ समेत पनि हुँदैन. हल्लाका भरमा हामी त कारवाही गर हामी त सबैभन्दा चाँडो कारवाही गर्छौँ भने प्रमाण लिएर आउनु पऱ्यो अथवा सामान्य रूपमा हामीसँग समिति छ त्यो समितिले हेर्नु पऱ्यो. कसैले भनिदियो केही आरोप लगाइदिएका भरमा हामी उफ्रिएको पनि होइनौँ. तैपनि छानबिन गरियोस् हाम्रै होस् जोसुकैको होस् हामी त गर्छौँ हामी त निर्मम भएर गर्छौँ. सम्मानित अदालतमा भएको विषयलाई रोस्टममा बसेर उठाएर मान्यज्यूले के कुरा गर्न खोज्नु भएको यो सम्मानित अदालतको अपमान हो कि अथवा उहाँले सुनेका भरमा कुराकानी गर्न खोज्नु भएको हो कि मेरो निस्सा तपाईँलाई बुझाउनु पर्ने हो. मैले भन्न चाहन्छु र तपाईँको जानकारीको लागि मान्य सदस्यज्यू सम्मानित अदालतमा मैले आफ्ना सम्पूर्ण डकुमेन्टहरू नमागे पनि अस्तिका दिनमा गएर बुझाएर त्यसलाई दर्ता गरेर उपलब्ध गराएको छु र नेपाल सरकारसँग सम्मानित अदालतसँग र आवश्यक पर्ने सम्पूर्ण डकुमेन्टहरू मैले उपलब्ध गराइसकेको छु. सम्मानित अदालतको विषय संसदमा उठाउन पाइँदैन सभामुख मध्ये म गम्भीर ध्यान आकर्षण भएको जानकारी गराउन चाहन्छु र हल्लाका भरमा लेखिएको न्युजको हेडलाइनको विषयलाई लिएर तपाईँले संसदमा कुराकानी उठाउनु भयो भने त्यस्ता कुराहरू यति धेरै हुन्छन् कि यो संसद त्यही मात्र कुराकानी गर्ने हुन्छ. तपाईँले आफ्ना कुराहरू राख्नुहोला आफ्ना विषयहरू राख्नुहोला. हल्लाका भरमा सुनेका भरमा आरोप लगाएर संसदको रोस्टममा बसेर यस्तो कुरा गर्ने हो भने सभामुख मध्ये यो संसदको गरिमा कहाँ पुग्छ यो याद गर्ने विषय होस् र यो कुरा संसदको रेकर्डबाट हटाइयोस् भन्ने माग गर्न चाहन्छु सभामुख मध्ये. सुरुवातमा चाहिँ हामीले जसरी सुरुवातमा चाहिँ हामीले जुन ढङ्गले चाहिँ नि अहिले यो नक्कली भुटानी शरणार्थी प्रकरणमा नामहरू आइरहेको छ त्यसमा अब कुनै निकाय नै बाँकी रहेन शङ्काको घेरामा रहेको. त्यस कारणले गर्दाखेरि यो यसलाई लिएर संसदीय विशेष समितिको हामीले आह्वान गऱ्यौँ. सबभन्दा पहिला त्यस विषयलाई लिएर हामीले आह्वान गरेको थियौँ. अहिले पछिल्लो समय चाहिँ सम्मानित अदालतमा भएको विषय चाहिँ संसदको रोस्टमबाट एकजना मान्यले उठाउनु भयो. त्यो अदालतको क्षेत्राधिकारलाई अदालतमा विचाराधीन अदालतमा भएका विषयमा कुराकानी गर्नु त त्यो त न्यायचित भएन त्यो गलत हुन्छ भन्ने हिसाबले हामीले नियमापत्ति गरेका थियौँ. त्यही तिनै चिजहरू भएका हुन्. जस्तो नि अब यहाँले त गृह मन्त्रालय पनि सम्हालिसकेको र अहिले अनुसन्धानका क्रममा छानबिनका उच्च पदस्थमा रहेका आइजिपीको नाम पनि जोडिया छ. उहाँले चाहिँ अब कसरी अगाडि बढ्नुपर्छ र के हुनुपर्छ जस्तो लाग्छ. अब एउटा कुरा त के थाहा हुनु पऱ्यो भने आएका समाचारहरूमा तथ्य जाँच हुनु पऱ्यो. अब त्यो तथ्य सही हो भने यदि गलत हो भने त अब त्यो कहिलेकाहीँ कस्तो पनि यो प्रतिशोध बस पनि समाचार लेखिने चलनहरू छ एउटा माने कुनै पनि भइरहेका हुन्छ. कहिलेकाहीँ अब 4.com बनाएर समाचार लेख्नुपर्ने कुनै ठुलो कुरा नभएको परिप्रेक्ष्य पनि छ. त्यसलाई मध्यनजर राख्दै त्यसलाई फ्याक्ट चेक गरेर सत्य हो भने चाहे भर्खरै सुरु भएकोले होस् चाहे स्थापितले गरेको त्यो तथ्य हो यहाँ आएका कुराहरू हुन् भने फेरि अब यो चाहिँ छानबिन जसले गरिरहेको छ जुन चाहिँ इन्स्टिट्युसनले गरिरहेको छ त्यसै इन्स्टिट्युसनको हेड अफ द इन्स्टिट्युसन भएर फेरि गर्दाखेरि त्यहाँ त ठुलो कन्फ्लिक्ट हुन आउँछ. त्यस्तो अवस्था हो भने त त्यो गम्भीर विषय भयो. त्यसको पहिला फ्याक्ट चेक हुनु पऱ्यो. त्यो फ्याक्ट चेक गर्दा त्यस्तो समाचारमा आए जस्तो देखियो भने सम्भवतः उहाँमाथि पनि शङ्काको सुई त तिर्सिन्छ. त्यसलाई गम्भीरतापूर्वक लिनुपर्छ त्यस्तो लाग्छ मलाई. अब जस्तो जनताहरू चाहिँ निराश छन् अहिले हजुर जताततै यो भुटानी शरणार्थीको केसले ठुला पार्टीका नेतादेखि लिएर अनुसन्धान गर्ने सबै कुराहरू भनौँ न जस्तो सबै कुरामा जोडिएपछि चाहिँ जनताहरूमा एक प्रकार निराश छ. तपाईँहरूप्रति एउटा भरोसा छ. हामीले अन्य मान्यज्यूहरूलाई पनि सोधेका छन् अन्य दलका
भनम न मानिस सोध्दा खेरि उहाँले चाहिँ के भन्नु भएको छ भने अब पार्टी छोडेर हामी चाहिँ त अब सेकेन्ड लेभलका नेताहरु एक ठाउँमा हुनु पर्छ यो विषयमा सोच्नु पर्छ भन्नु भएको छ यो विषयमा तपाई चाहिँ कतिको सहमत हुनुहुन्छ एकदमै सही भन्नु भएको छ उहाँहरुले मलाई खुशी लाग्यो पुराना राजनीतिक दलका नेताहरुले तपाईले भने जस्तै स्टेटमेन्ट दिनु भएको हो भने किनभने यो देशमा हामी राजनीतिक मैदानमा आएको उहाँहरुले यत्रो वर्ष त्याग तपस्या गरेर राजनीति गर्नुभयो केका लागि त मुलुक र जनताको लागि हो तर मुलुक र जनताको अवस्था आज के छ हेर्नुस् त यो अवस्थामा मुलुक र जनतालाई राखिरहँदा हामीले यति वर्ष राजनीति गरेको भनेर हामीले राजनीति गरेका वर्षहरु बढाउँदैमा जनतामा त त्यसको कुनै सन्देश जान सकेन भने त्यो राजनीति त हाम्रो लागि त एउटा त्यो ठुलो कालखण्ड बेकार कालखण्ड हुन जान्छ त्यसलाई रोक्नको निमित्त राजनीतिक आस्था विश्वास झन्डा आदर्श सिद्धान्तभन्दा माथि उठेर यसलाई छानबिनको दायरामा लानु पर्यो र अन्त्यसम्म पुग्नु पर्यो जुनसुकै दलको जोसुकै सहभागी भएको होस् त्यहाँ तलसम्म जानु पर्यो अब केही नामहरू आउँछन् त्यसपछि सोधपुछ समेत पनि हुँदैन ठिक छ एउटा मिडियामा गएर त्यो मिडियाले गलत लेखेको छ भने त्यसलाई कारवाही गर्न सक्नुपर्छ हेर्नुहोस् तर मिडियामा आएका हरेक चिजका आधारमा बोल्नु पनि भएन त्यसको फ्याक्ट चेक मैले भने त्यसको तथ्य जाँच गर्नु पर्यो किनभने मिडियालाई पनि सदुपयोग दुरुपयोग प्रयोग गरिँदै आएको अभ्यास त हाम्रो समाजमा छ नि त्यो सही रहेछ भने त त्यसले लेखेको कुरालाई मध्यनजर राखेर छानबिन त्यहाँसम्म कम्तीमा पनि सोधखोज त गर्नु पर्यो एउटा प्रश्न गर्न त बोलाउनु पर्यो किन यत्रो गम्भीर विषय छ अन्तर्राष्ट्रिय बेइज्जती भएको छ र जो गएका छन् त्यहाँ भएका त्यहाँ सम्झिनुहोस् त आफ्नो मुलुकबाट बाहिर निस्कनु परेका ती भुटानी शरणार्थी साथीहरू उहाँमाथि के बितिरहेको होला जो नेपाली भाषी हुन् नेपालको कला नेपालको संस्कृति नेपालको सभ्यता नेपालको संस्कार नेपालको पहिरो नेपालको खाना यो सबै कुरालाई उहाँहरूले आफ्नो भनेर साथ लिएर आउनुभएको उहाँहरूमाथि पनि के बितिरहेको छ यतिखेर जो विदेशमा हुनुहुन्छ त्यसबारे कसैले सोचेको छ यो गम्भीर विषय हो त्यस कारणले यो सुरुवातदेखि नै यसको चाहिँ नि विशेष समिति बनाएर छानबिन गर्नुपर्छ र यसमा संलग्न जो कोही भए पनि निर्मम भएर कारवाही गर्नुपर्छ यो बनावटी पाराले निर्दोष नफसोस् दोषी नउम्कियोस् यस्तो यो कर्मकाण्डी भाषा चाहिँ साहित्य छाँटेर हुँदैन त्यो व्यवहारमा लागू गरे खोइ त अहिले बयानसम्म लिन नबोलाउने हामीले दोषी भनेका छौँ र हामी त गयौँ त हरेक न्यायिक प्रक्रियामा सहभागी भएको मान्छे त म छु म पनि यहीँ छु अन्य कयौँ आम सर्वसाधारण तपाईँ हाम्रो केसमा के हुन्छ त्यस कारणले यसको यो एउटा के भन्ने विधिको शासन कायम होस् भन्ने कुरा मात्रै हो आजको अभिव्यक्तिलाई यहाँले चाहिँ प्रधानमन्त्रीको मुटु चेक गर्नु छ भन्नुभएको छ जस्तो तपाईँकै केसमा पनि तपाईँलाई लग्दा कसरी गरियो र अहिलेका नाम आएका व्यक्तिहरूलाई कसरी हेरिरहेको छ भन्ने कुरा पनि उदाहरण गर्नुभयो भनेको प्रधानमन्त्रीको कसरी मुटु चेक गर्ने भन्ने अलिकति होइन डरो देखिनु पर्यो जसरी उहाँले चाहिँ म डरो टेक्छु म कसै कुनै प्रभावमा पर्दिनँ भनिरहनु भएको छ अब कयौँ नामहरू आए जसको चाहिँ होला समय छ होला अझै अनुसन्धानका क्रममा अगाडि बढ्ने ठाउँहरू अझै पनि छ भनेको छ प्रहरीले अब यो अहिले चाहिँ एउटा टाइमलाइनका हिसाबले अहिले मुद्दा दर्ता गर्नुपर्ने एउटा टाइमलाइन एउटा समय सीमाभित्र हुन्छ त्यस तर त्यो खुल्ला छ ओपन छ अहिले अपराध संहिताले चाहिँ त्यसलाई फेरि पनि आएका नामहरूमाथि अनुसन्धान गर्न रोक्दैन त भनेको छ तर यति लामो समयसम्म आएका नामहरू सार्वजनिक भएका विषयमा चाहिँ कहीँ कतै एकपटक सोधखोज पनि गर्न नहुने भएको हुनाले तैचुप नैचुप होला कि त्यस कारणले मुटु कतिको दरो बनाउनु भएको छ मुटु चेक गर्नुपर्ने अवस्था आयो मैले किन भनेको भने हेर्नुहोस् न कस्तो कस्तो नामहरू आइरहेको छ कस्ता कस्ता कुराहरू आइरहेका छन् त्यसले गर्दाखेरि यो चाहिँ उसले उसलाई देखाएर उसले उसलाई देखाएर यहाँसम्म जाने भयो भनेर अड्किन्छ कि भन्ने कुरामा मैले आशंका व्यक्त गरेको हुँ त्यस कारणले मुटु चेक गर्नुपर्छ नै भनेको चेक गर्नु पनि पर्छ अहिले भर्खर मान्छे अब रोस्टममा केही बेर तनाव पनि भयो हजुर जस्तो यो अडियोदेखि लिएर समाचारहरू सत्य तथ्य हुनुपर्छ यो विषयमा यो बार्गेनिङ के हो भन्ने कुरा उहाँले उठाइसकेपछि त्यो भयो भन्ने कुरा भयो 2 करोडको के भन्ने त्यस्तै कुरा के हो अलिकति होइन मैले चाहिँ के भनेको भने विशेष गरेर सम्मानित अदालतमा भएका कुराहरूमा त्यो अदालतको निर्णय अदालतको क्षेत्राधिकार भयो त्यहाँ प्रवेश गर्ने हो नि त गरौँ मजाले गर्ने पै गरौँ हामी त नगरौँ भनेको छैन तर त्यस त्यहाँ त हामीले त बनाएको छौँ नि संसदमा त हामीले त नियमावली बनाएका छौँ त्यहाँ लेखिएको छ त्यस कारणले त्यसमा हाम्रो आपत्ति हो त्यसमा हामीले भन्यौँ बाँकी हल्लाका भरमा हामी त कारवाही गरौँ हामी त सबैभन्दा चाँडो कारवाही गर्छौँ भने प्रमाण लिएर आउनु पऱ्यो अथवा सामान्य रूपमा हामीसँग समिति छ त्यो समितिले हेर्नु पऱ्यो कसैले भनिदियो केही आरोप लगाइदिएका भरमा हामी उफ्रिएको पनि होइनौँ तैपनि छानबिन गरियोस् हाम्रै होस् जसुकै होस् हामी त गर्छौँ हामी त निर्मम भएर गर्छौँ देखियो कसै कोही दोषी देखियो त्यस्तो बार्गेनिङ गरेको पैसा खाएको भनेर कसैले घरि के आरोप लगाउने त्यो स्टेबल छैन तपाईँले ढाका कुमार श्रेष्ठको विषय सोध्नु खोज्नु भयो होला उहाँले हाम्रो संयुक्त बैठकमा आएर भन्नुभएको रेकर्ड त हामीसँग छ नि त हामीले उहाँलाई पटक पटक सोधेका छौँ उहाँले के भन्नुभएको छ
के छ कसैले मागेको हो को कोही छ कि मेरो परिवार छ कि मेरो वरपरका मान्छे छन् कि पार्टी भित्रका कोही हुन् कि सचिवालय भित्रका हुन् कि संयुक्त समितिमा आएर उहाँले भन्नुभएको छ नि त त्यस बाहेक पनि प्रमाणहरू छ संकलन गरेर हाम्रो पार्टी भित्रको एउटा समितिले कारवाहीको सिफारिस गरेको त्यसकारणले त्यो त यसै गरिएको होइन प्रतिशोध सारिएको होइन त्यसले गर्दा काहीँ कतै भनियो लेखियो आफूलाई चित्त नबुझेको ठाउँमा कुनै एउटा ठाउँमा लेखियो भन्दैमा त्यो कुरालाई आधारहीन कुराहरूलाई लिएर उठाउनु जायज हुँदैन भन्ने हाम्रो भनाइ हो हस् धन्यवाद साथीहरू यो नक्कली भुटानी शरणार्थी प्रकरणमा आइजिपीकै नाम थियो पूर्व प्रधानमन्त्रीका पिएको नाम पनि आइरहेको छ चर्चामा त्यो ठुलो कुरो भएन आरोपको कुरो मात्र हो के हो त्यो पुष्टि पछि होला के हुनुपर्छ उहाँहरूले कसरी सहयोग गर्नुपर्छ अथवा कसरी जानुपर्छ भन्ने लाग्छ अथवा आइजिपीकै नाम आउँदा चाहिँ प्रभावित हुन्छ हुँदैन अनुसन्धान यो सुरुदेखि मैले पार्लियामेन्टमा कुरा उठाउँदाखेरि मैले एउटा वचनबद्धता गरेको थिएँ आज पनि म्याउको चर्चा धेरै भयो म्याउ भन्ने शब्दले पार्लियामेन्टमा प्रवेश गर्यो र बालुवाटारमा पनि प्रवेश गर्यो म्याउ भन्ने शब्दले आशंका भरमा कसैलाई हामी दोषी करार गर्दैनौँ तर प्रमाणसहित कोही आयो भने त्यसलाई निर्दोष रूपमा प्रमाणित गर्ने काम सरकारले नगरोस् कानुनले सानो ठुलो भन्दैन र कानुनले मेरो तेरो भन्दैन कानुन सबैका लागि बराबर हो पक्षपात पूर्ण रूपमा व्यवहार नगरियोस् निष्पक्ष छानबिन गरियोस् आज जुन मिडियामा जसरी आएको छ बयानका कुराहरूलाई लिएर यदि बयान गर्ने मान्छेहरू खराब हुन् भने त्यही किसिमले बाहिर आओस् बयान गरिएको सत्य हो भने तिनीहरूलाई पनि कानुनको दायरामा ल्याइयोस् यसमा योभन्दा बढी प्रतिक्रिया दिनु पर्ला जस्तो लाग्दैन सँगसँगै मैले एउटा भने कोही त्यसमा संलग्न छ भने मैले भने पदले प्रतिष्ठाले त्यो मान्छे बाँच्नेमा नजाओस् मैले फेरि पनि भने त्यो सँगसँगै केही कुराहरू पनि आएका छन् आज मैले भर्खरै मिडियामा हेरेँ कति सत्य हो कति असत्य हो सबै कुराहरू सत्यमा प्रमाणित नहुन् सांसद बन्न 2,84,00,000 रुपियाँ दिएको थिएँ भन्ने कुनै मान्य सदस्यहरूले बाहिर बोल्नु पनि भएको छ अब मलाई त विश्वास छ यस्ता कुराहरू भएका छैन होला भएका हो भने ती कुरामा पनि निष्पक्ष छैन मैले भनेको जो शक्तिमा हुन्छ त्यसले त स्वभावैले यो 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 तपाईँलाई एउटा कुरा भने एउटा कुरा भने जो शक्तिमा छ भनेको छ त्योभन्दा ठुलो शक्ति भनेको कानुन हो कानुनअनुसार आउनुपर्छ म यो र त्यो भन्दिनँ कानुनले दोषी मुकरद गरिसकेपछि म यो पदमा छु भने कोही बत्दैन माने यो अन्तिम जस्तो अहिले अब जनताहरूले चाहिँ पहिलो लेभलका नेताहरूलाई चाहिँ विश्वास गर्न छोडे उनीहरूले चाहिँ अहिले खासै जनताहरूले विश्वास गर्दैन अहिले जनताको विश्वास भनेको सेकेन्ड लेभलका नेताहरूको केही नेताहरूले चाहिँ युवा नेताहरूले के भन्नुभएको छ भने सेकेन्ड लेभलका नेताहरूले चाहिँ युवा नेताहरूले पार्टीभन्दा माथि बसेर चाहिँ सोच्नुपर्छ यस विषयमा एउटा फरक प्रकारको नीति बनाउनुपर्छ भन्नुभएको छ उहाँले त्यो कुरा करिब करिब हेर्नुहोस् हामीले पदमा बस्दा प्रतिष्ठामा बस्दा जुन ठाउँमा हामी अहिले प्रतिनिधि सभामा आएका छौँ चुनाव बेला एउटा पार्टीको प्रतिनिधित्व गरेर आयौँ होला हामी यहाँ आइसकेपछि महिलाले महिलाको कुरा मात्रै गर्ने मैले हिजो पनि भने दलितले दलितको मात्रै कुरा गर्ने जनजातिले जनजातिको मात्रै कुरा गर्ने मधेसले मधेसको मात्र कुरा गर्ने पहाडले पहाडको मात्र कुरा गर्ने हो भने मुलुकको कुरा गर्ने मान्छे कम हुन्छन् त्यसैले हामी जाति र पार्टीभन्दा माथि उठेर समग्र देशको हितमा कुरा गर्नुपर्छ यो कुरा ठिकै छ अनि उहाँकै स्वकीय सचिव चाहिँ अहिले मानव बेचबिखन भुटानी शरणार्थी बेचबिखन लागेको 1 करोड लिएको भन्नेसम्म कुरा यो आरोप आएको छ होइन यो कतिको गम्भीर कुरा हो त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने जुन वर्ष उहाँले त्यो घोषणा गर्नुभयो म भ्रष्टाचार गर्दिनँ हुन पनि दिन्न भनेर एमनेस्टी इन्टरनेसनलको रिपोर्टमा सबभन्दा बढी भ्रष्टाचार त्यही वर्ष भयो भन्ने रिपोर्ट आइसकेको छ यो बारेमा म यति भने हस्